गोल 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 सात जना हो नि त सम्पूर्ण साथीहरुमा नमस्ते म भुवन सिंह थापा साथीहरु हाम्रो गाउँ केशवतारमा चाहिँ दशैंको शुभ अवसरमा म्यारिड भर्सेस अनम्यारिड बुढाहरु टोली भर्सेस सिताहरुको चाहिँ फुटबल गेम हुँदैछ 50 मिनेटको एकदमै इन्ट्रेस्टिङ हुनेछ बिस्तार भित्र हल्का र हल्का र गोल गोल गोल
पल्ले खतरा समझे यार खतरा रहे की पता है किपर चेंज किपर चेंज होइन होइन रेफ्रीले अफसाइड भनिसकेको नि रेफ्रीले अफसाइड भनिसकेको के भ्याउँछ बुढोपाटीले गेट हाल्नु भ्याउँछ अनि बुढो थाकेपछि दौडिनु खाउँदैन केटाहरू दौडिन्छ दौडिन्छ केटाहरू भ्याउँछ केटाहरू कहाँ बुढोपाटीसँग छ केटाहरू राखेर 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 हो भाइ भाइ एकछिन त्यही पनि खुट्टा ठोक्यो है आउटडोर बाल त गर्नु खाल्नु नलाउ है ओ सरी गुडु गुडु ओ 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
बल नकुर न त्यसरी बल नकुर भनेको के बस्छ न जी साल बल नकुर न बाबु बल नकुर न त्यसरी हानिहाल न बडेर ¡Gracias!
गोल त हानी गयो नि होइन अब एकजना हाम्रो फेरि अझै बढ्यो दुईजना छ सब्सिट भाइ त्यसो भए दिदी मोटाउँदै यहाँ फर्स्ट 93 केजी पुग्छ चाहिँ अब घटाउने प्रोसेसमा सुरुमा राम्रो मिठो गोल हाल्ने थिएँ केटा पछि बल्दै थिएँ अब बुढाहरू तिनजना निस्किनु पऱ्यो बाहिर नयाँ बुढा राख है केटा नयाँ बुढा राख ल थाक्ने थाक्ने रेफ्री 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 भाइ रेफ्री चेन्ज चेन्ज निस्क्यो भन्दा को गयो त हाम्रो एउटा भर आएको है भयो भयो किसान समाउन मात्रै त्यस्तो बस्छ किपरको जित्दै भयो निस्क्यो विशाल जल्दी निस्क्यो भाइ फेरि गोल हाल्यो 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 मान्छेको नक्साबाट ठ्याक्कै त्यहीँबाट गयो बल खुट्टामा झर्ला भनेर केटा खुट्टा बुढाहरूले आफ्नै खेलाडी चिन्नु नै क्या हो
दौड़ी पड़े क्या टक्का टक्का खेल न खास हो तो अंत खाली हाल बीच में बीच में बीच छोरा पानी खाल बल ले रहा है चार मिनट पछि रिट गर्नुहुन्छ हो यसरी हो क्या अगाडि बच्चा क्या दुई चार घर गरिदिएको यसरी कसले पर्दैन के भो ए अझै मागिरहेछु फल भयो जुत्ता निस्क्यो
भाग ठग्यो नि यहाँ खुट्टै घुम्दैन बाजेको स्टामिना त रहेछ कस्तो धान छ त अब एकैचोटि खेलेर हो सधैँ यसरी एक हप्ता खेल्यो त खोइरहने धाउँदो हुँदैछ अब केटाहरूलाई एउटा हौसला बढाउनको लागि यो कार्यक्रम गरेको जस्तो पहिला जस्तो भनेपछि डमौली पनि हल्लिने बल्लेपुर पनि हल्लिने जहाँ गएर पनि फर्स्ट भएर आउँथ्यो फर्स्ट नपनि फर्स्ट सेकेन्ड थर्डभित्र चाहिँ पुरस्कार जितेर आउँथ्यो होइन अहिले हाम्रो यहाँको केटाहरूले पनि फुटबलमा अलिकति चासो बढाएको छ चासो लिएको छ र अनि हाम्रो अलिकति दाईहरूले तिमीहरूको दाईहरूले होइन बुढापाटोले चाहिँ तिमीहरूको हौसला बढोस् भनेर सायद यो गेम आयोजना गरेको होला र अनि यो गेम आयोजना गरेर तिमीहरूको हौसला बढोस् भनेर यहाँ पुरस्कार पनि दिएको छ यो कोबाट हो खास गरी पुरा टिम र यङ टिम हो क्या ओल्ड एन्ड यङ गेमको बिचमा भएको गरेको र नगरेको आज फुटबल प्रतियोगितामा अब यङवालाले जित्न सफल भएको हुनाले म यङ टिमलाई यङ टिमलाई चाहिँ धेरै धेरै बधाई दिन्छु र धन्यवाद दिन्छु र आजको जितले अझ भाइहरूको उत्साह अझ बढ्दै जाओस् अझ भाइहरूमा खेल्ने सिपको विकास हुँदै जाओस् र एक दिन केशव तारले एउटा जिल्ला स्तरीय गेम पनि जित्न सफल होस् अब क्याप्टेन यङ टिमको क्याप्टेनलाई म यो 2000 रुपियाँ पुरस्कार लिनको लागि ठाउँको युवाहरूको गेम राम्रो होस् फुटबल खेल अझ विकास हुँदै जाओस् भन्ने मनसाले हाम्रो चाहिँ यसै केशव टार ब्यास 14 केशव टार निवासी हाल कतारमा कार्यरत गोपाल थापा गोले गोले भन्छ गोपाल थापा पहिला चाहिँ पूर्व खेलाडी फुटबलको एकदम राम्रो खेलाडी गोपाल थापाबाट चाहिँ यहाँको युवा क्लबलाई बल हस्तान्तरण गर्ने कार्यक्रम भएको हुनाले म उहाँकै हातबाट चाहिँ यो बल लिइदिनको लागि युवा क्लबको अध्यक्ष उपाध्यक्ष विशाल थापा विशाल थापालाई अब शुभकामना साथ साथै दसैँ चाहिँ एकदमै सद्भाव झगडा बिना र युवा भाइहरूले साँच्चीकै आफ्नो खेल विकास गर्दै गयो भने है भाइहरूलाई सहयोग गर्ने हातहरू थुप्रै निस्किन्छ क्या है जब आज गोपाल थापाले सहयोग गर्नुभयो अरू चाहिँ युवा तिमीहरूको चाहिँ दाईहरूले सहयोग गर्नुभयो ओल्ड टिमले तिमीहरूले सहयोगको लागि गरेको छ र यस्तो सहयोग अझ धेरै सहयोगी हातहरू हुन्छ र मसँग पनि थुप्रै चाहिँ अब त्यस्तो सहयोग गर्ने हातहरू मसँग कनेक्सन छ र तिमीहरूले राम्रो गर्दै गऱ्यो भने मैले त्यो सहयोगी हातहरूलाई कनेक्सन गरेर है अब मेरो व्यक्तिगत तर्फबाट र मेरो चाहिँ अरू सहयोगी मेरो चाहिँ साथीहरू छन् साथीहरूबाट पनि तिमीहरूलाई कनेक्सन गराएर तिमीहरूको अझ राम्रो प्रगतिको लागि सहयोग गर्न सकिन्छ है र अनि यो गेम भनेको चाहिँ नरिसाइकन कति पनि है कति पनि रिसानु हुँदैन नरिसाइकन खुसी भएर एकदमै हामीले आफ्नो पौरख र क्षमताले चाहिँ गेम जित्ने हो भन्ने किसिमको भावना लिएर हामी अगाडि बढ्यौँ भने हामी जहिले पनि सफल हुन्छ है त्यसैले प्रतिस्पर्धा हो गेम भनेको प्रतिस्पर्धामा एकदमै रिसारिसको किसिमले गर्ने प्रतिस्पर्धा होइन कि हामी हाँसी खुसीले चाहिँ आफ्नो प्रतिभा र क्षमता प्रदर्शन गरेर
हामीले चाहिँ प्रतिस्पर्धाबाट हामी सफल हुन्छौँ भन्ने भावना लिएर अगाडि बढ्यौँ भने एकदमै सफल हुन्छौँ र तिमीहरू सबै सक्षम छौ, एकदमै स्वस्थ छौ र तिमीहरू स्वस्थ र सक्षम हुनु भनेको तिमीहरू भविष्यको चाहिँ भविष्य एकदम उज्जवल साँच्चैको चाहिँ सफल हुनेछ है। र अनि अहिले लाउरेको लागि पनि अब भाइहरू धेरै प्रयास गरिराखेको छ, थुप्रै चाहिँ लाउरेको लागि चाहिँ अब कनेक्सन भएको भाइहरू छ, जस्तै प्रवीण आले जसले आज धेरै गोल हाल्यो मैले हेरिराखेको छु, ऊ चाहिँ अहिले त्यो ब्रिटिसमा चाहिँ अन्तिम फाइनलमा टच हुन गइराखेको थियो, के भएको छ होइन। त्यस्तै हाम्रो सिर्जन के भयो सिर्जन तिम्रो नाम आएन होइन, अन्तिम नाम आएन, अनि निर्मलको ल जे होस् हरिस नखाने होइन, तिमीहरू सबै सफल छौ, अलिकति टेक्निकल मिस्टेक भएको छ होइन, त्यसमा सुधार गर्दै लग्यो भने सबैजना सफल हुन्छ है। कोही आएर झगडा गर्ने हो त भने हामीलाई खबर गर्ने, त्यसलाई कसरी कन्ट्रोल गर्ने हामी कन्ट्रोल गर्छौँ है। आफूहरू मामलाई हुन्छ भन्नु